नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ मैले तपाईँहरूको लागि भनेर नेक्स्ट भिडियो लिएर आइरहेको छु है। यदि तपाईँले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले न्यू प्रोजेक्टमा जानेछौँ। न्यू प्रोजेक्टमा गइसकेपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले चाहिँ सबैभन्दा सुरुमा चाहिँ 18वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ है। 18वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ एड बटनमा गएर क्लिक गर्नुपर्ने छ। तर अहिले चाहिँ मैले यसमा चाहिँ 18वटा फोटोहरू सिलेक्ट गरेको छैन है। 18वटा फोटोहरू सिलेक्ट गरिसकेपछि मैले चाहिँ एड गर्नेछु। तपाईँले आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्दै जानु होला। यो म्युजिक भिडियोको लागि चाहिँ तपाईँले 18वटा फोटोहरू सिलेक्ट गरेर राख्दा नि हुन्छ है। यदि गरिसकेपछि तपाईँले एड बटनमा क्लिक गर्नुहोस्। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा भनेको 9:16 को रेसियोमा आइरहेको छ है। यसलाई चाहिँ हामीले फर्मेटमा जानेछौँ। फर्मेटमा गएर 16:9 को रेसियो राख्नु होला। त्यसपछि इमेजमा क्लिक गर्नुहोस्। थोरै साइडमा सार्दै जानु होला। त्यसपछि तपाईँले एडिट भन्ने अप्सन भेट्न सक्नुहुन्छ। एडिटमा जानुहोस्। त्यसपछि रोटेट गर्नुहोस् है। जति पनि इमेजहरू दिएको छ हामीले सबै इमेजलाई चाहिँ 16:9 को रेसियोमा राख्नेछौँ। यसलाई चाहिँ हामीले रोटेट गर्दै राख्नेछौँ है। यसमा क्लिक गर्दै रोटेट गर्दै जानु होला, सजिलो हुनेछ। हैन भने तपाईँले फेरि ब्याक आउनुहुन्छ भने चाहिँ अलिकति प्रब्लम आउन सक्छ है। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। र यति गरिसकेपछि अब चाहिँ हामी लास्टमा आउनेछौँ। यो भनेको वाटरमार्क हो इन्डिङ पार्ट्समा चाहिँ है। इन्डिङ पार्ट्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले डिलिटमा गएर डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि तपाईँले स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि थोरै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले यसमा चाहिँ फेरि म्युजिक एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानुहोस्। त्यसपछि एक्सट्र्याक्टेड लेखेको छ, यसमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ है। मैले चाहिँ साउन्ड म्युट गर्नेछु, किन भन्दाखेरि यसमा चाहिँ मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। त्यो कारणले चाहिँ मैले म्युट गरेको र यसको ड्युरेसन चाहिँ मैले नोट गरेर राखेको छु है। र यदि तपाईँले यो म्युजिक आवश्यकता पर्छ भने तपाईँले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु है। यदि तपाईँले त्यसमा पनि समस्या आइरहेको छ भने मैले डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क र टेलिग्रामको लिङ्कहरू राखिदिएको छु है। तपाईँले त्यसबाट मार्फत पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब यति गरिसकेपछि अब चाहिँ हामी ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ है हाम्रो 1.0 रहेको छ फर्स्ट इमेजको ड्युरेसन। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले 1.0 राख्नेछौँ। चारवटा इमेज चाहिँ तपाईँले फर्स्टमा 1.0 मा राख्नु होला है। 1.0 राखिसकेपछि तपाईँले अब नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 7.8 राख्नुपर्ने छ है। यसलाई यसरी बढाउँदै जानु होला। 7.8 राखिसकेपछि तपाईँले डनमा क्लिक गर्ने। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि अब तपाईँले यो इमेजको ड्युरेसन चाहिँ 1.1 दिनुपर्ने छ है। 1.1 दिनुहोस्। त्यसपछि तपाईँले दुईवटा इमेज चाहिँ फेरि 0.5 मा दिनुपर्ने हुन्छ। 0.5 दिनुहोस् दुईवटा इमेज र यसलाई पनि हामीले 0.5 मा दिनुपर्ने छ। 0.5 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यसको ड्युरेसन चाहिँ तपाईँले 1.0 दिनुपर्ने छ है। 1.0 राख्नुहोस्। अनि त्यसपछि जति पनि इमेजहरू बाँकी रहन्छ, हामीसँग 9वटा इमेजहरू बाँकी रहन्छ है। तपाईँले चाहिँ यसलाई 0.5 मा राख्नु होला। 0.5 मा सकेसम्म यसलाई चाहिँ थोरै जुम गर्नु होला। अनि त्यसपछि चाहिँ तपाईँले ड्युरेसन मिलाउन चाहिँ अलिकति सजिलो हुनेछ है। तपाईँहरूलाई चाहिँ दुईटा औँलाले जुम गर्नुहोस्। अनि त्यसपछि यसको ड्युरेसन चाहिँ 0.5 राख्नुहोस् है। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। प्लस टेलिग्राम फेसबुकमा पनि तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। यदि कुनै पनि समस्या आइरहेको छ भने सकेसम्म म तपाईँहरूलाई हेल्प गर्नेछु है। त्यसमा पनि ल यसलाई चाहिँ हेर्ने राख्नुहोस्। अनि नेक्स्ट इमेजमा हाल्नुहोस् है। यो इमेजमा पनि क्लिक गरौँ। हामीले 0.5 नै राख्नेछौँ र लास्टको इमेजको ड्युरेसन पनि हामीले 0.5 राख्नेछौँ। यदि गरिसकेपछि अब तपाईँले बाँकी रहेको इमेजलाई चाहिँ मैले स्प्लिट गर्नेछु है। तपाईँले चाहिँ यदि मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुहुन्छ भने चाहिँ स्प्लिट गरिराख्नु पर्दैन है। यदि गरिसकेपछि अब चाहिँ हामीले यसमा एनिमेसन राख्नेछौँ। फर्स्ट इमेजमा क्लिक गर्नुहोस्।
त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि तपाईले कम्बो चुज गर्नुपर्ने हुन्छ है। कम्बोमा गइसकेपछि यसलाई थोरै साइडमा सार्नु होला। मैले चाहिँ यसमा डिस्टर्ट राइट राख्ने छु है। जति पनि हामीले 4 वटा इमेज 1.0 मा राखेका थियौं, यसमा चाहिँ हामीले डिस्टर्ट राइट राख्नु होला है। राइट राख्दै जानुस्। यसमा पनि हामीले डिस्टर्ट राइटमा क्लिक गर्नुस् अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 राख्नुपर्ने छ। त्यसको लागि थोरै साइडमा सार्दै जानु होला। हामीले बाइसेक्ट 2 भेट्न सक्छौं है। बाइसेक्ट 2 र यसको ड्युरेसन चाहिँ 7.8 रहेको थियो। हामीले 7.8 सम्म राख्ने छौं। त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको लागि चाहिँ तपाईले इनमा जानु होला। इनमा गइसकेपछि हामीले चाहिँ यसलाई थोरै साइडमा सार्दै जानुस्। यानी रोटेट भन्ने भेट्न सक्नुहुन्छ। रोटेटलाई चाहिँ रोटेटको ड्युरेसन बढाइराख्नुस् है। ड्युरेसन बढाइसकेपछि तपाईले नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसमा टिक मार्क लाउनुस्। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले यसलाई सार्दै जाने। हामीले सबभन्दा सुरुमा चाहिँ यसमा प्यान राइट लेखेको छ, प्यान राइट, त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ है। हाम्रो यसमा चाहिँ एउटा लेफ्ट छ, एउटा चाहिँ राइट छ है। यसमा क्लिक गर्नुस् र यसमा पनि हामीले नेक्स्ट इमेजमा पनि फ्यान राइट नै राख्नेछौँ। दुईटा इमेजमा चाहिँ हामीले फ्यान राइट नै युज गर्यौं भने त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यसमा चाहिँ हामीले सेक 3 राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले इनमा जानुपर्ने हुन्छ। फेरि सेक 3 मा जानुस् र सेक 3 मा गइसकेपछि तपाईले यसको ड्युरेसन बढाइदिनुस् है। ड्युरेसन बढाइसकेपछि अब चाहिँ हामीले बाँकी जति पनि इमेज रहनेछ त्यसमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने छ। त्यसको लागि कम्बोमा जानुस्। कम्बोमा गइसकेपछि यसलाई सार्दै जानुस्। सारिसकेपछि तपाईले पेन्डुलम 1 राख्नुपर्ने हुन्छ सबै इमेजमा चाहिँ है। मैले चाहिँ यसलाई सरी, हाम्रो यसमा चाहिँ पेन्डुलम 1 चाहिँ थोरै यो साइडमा छ, पेन्डुलम 1। बाँकी जति पनि इमेज रहन्छ हामीसँग 9 वटा इमेज, यसमा चाहिँ पेन्डुलम 1 राख्दै जानु होला तपाईहरुले पनि है। यसमा पेन्डुलम 1, यसमा पनि पेन्डुलम 1। तपाईहरुलाई चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। भिडियोलाई शेयर गर्न पनि नबिर्सिनु होला। यदि गरिसकेपछि हामीले यसमा ओके मा क्लिक गर्ने छौं। त्यसपछि अब तपाईले यसमा कुनै पनि यदि इफेक्टहरु राख्न चाहनुहुन्छ भने इफेक्टहरु राख्न सक्नुहुन्छ है। र मैले चाहिँ यसमा एउटा मात्रै इफेक्ट युज गर्ने छु। त्यसको लागि तपाई थोरै ब्याक आउनुस् अनि त्यसपछि इफेक्ट जानुस्। कुन चाहिँ इफेक्ट युज गर्ने भन्दाखेरि हामीले भिडियो इफेक्टमा जाने छौं। त्यसपछि फ्रेममा जानु होला है। फ्रेममा गइसकेपछि तपाईले लीड इफेक्ट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै तल जानुस्। लीड इफेक्ट भन्ने भेट्न सकिन्छ। यसमा ओके र यति भइसकेपछि हामीले यो लीडको ड्युरेसन चाहिँ बढाइराख्नुस् है। र यति भइसकेपछि अझै हामीले यसमा चाहिँ सेक इफेक्टहरु राख्नुपर्ने हुन्छ है। सेक इफेक्टको लागि तपाईले दुईटा इमेजको बीचमा आउनुस्। आइसकेपछि अब तपाईले कुन चाहिँ इमेजमा राख्न चाहनुहुन्छ त्यो इमेजमा चाहिँ सेक राख्नुपर्ने हुन्छ। त्यसको लागि थोरै ब्याक गर्नुस्। भिडियोमा जानुस्। भिडियोमा गइसकेपछि सेक इफेक्ट राख्नको लागि बेसिकमा क्लिक गर्नुस्। बेसिकमा गइसकेपछि हामीले एउटा सेक भन्ने भेट्न सकिन्छ है। र सेकमा गइसकेपछि यसको ड्युरेसन पनि तपाईले मिलाइराख्नुस्। यदि गरिसकेपछि अब चाहिँ हामीले फेरि बाइसेक्ट 2 मा सेक राख्ने छौं। त्यसको लागि फेरि यसलाई कपी गरेर तपाईले यसलाई थिचिराख्नुस् र यसलाई यहाँनिर सार्नुस्। सारिसकेपछि अब चाहिँ हामीले यो सेक को पनि इफेक्ट ड्युरेसन बढाइदिने छौं है। हामीले यहाँसम्म राख्यौं अनि त्यसपछि गएर तपाईले जुनमा चाहिँ हामीले रोटेट राखेको थियौं, हामीले चाहिँ सेक 3 राखेको थियौं त्यसमा राख्ने छौं। त्यसको लागि तपाईले फेरि यसलाई कपी गर्नुस्। कपी गरिसकेपछि जुन ठाउँमा तपाईले राख्नु भएको थियो त्यसमा चाहिँ हामीले फेरि युज गर्न पाउँछौं सेक इफेक्ट चाहिँ है। यसलाई यहाँसम्म राख्नुस्। यति भइसकेपछि अब तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो सेभ हुनेछ है। सेभ गरिसकेपछि हामीले फेरि यसलाई चाहिँ रिअपलोड गरेर 9:16 को रेशियोमा राख्नुपर्ने हुन्छ। अहिलेको रेशियो भनेको हाम्रो 16:9 को रेशियो हो। किन भन्दाखेरि हाम्रो टिकटकको रेशियो भनेको 9:16 को हुन्छ। त्यो भएको कारणले हामीले फेरि यसलाई सेभ गर्ने छौं। यो चाहिँ कम्प्लिट सेभ भइसकेपछि तपाईले रिअपलोड गर्नु होला। 94, 98, 99 ल यति भइसकेपछि अब चाहिँ हामीले डनमा क्लिक गर्ने छौं। त्यसपछि गएर न्यू प्रोजेक्टमा जानुस्। भिडियोमा जानुस्। भिडियोमा गएर जुन भिडियोलाई तपाईले सेभ गर्नु भएको थियो त्यो भिडियोलाई सिलेक्ट गर्नुस् अनि फर्म्याटमा जानुस्। त्यसपछि तपाईले 9:16 को रेशियो चुज गर्नुस्। भिडियोमा क्लिक गर्नुस् र अघि जस्तै हामीले के गर्ने त फेरि एडिटमा जाने छौं र यसलाई रोटेट गर्ने छौं। रोटेट गरिसकेपछि लास्टमा आउनुस्। वाटरमार्क रहनेछ है। यसमा क्लिक गरेर डिलिट गर्नुस्। वाटरमार्क डिलिट गरिसकेपछि तपाईले फेरि सेभ गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले हाम्रो 9:16 को रेशियोमा सेभ भयो। तपाईलाई चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला, शेयर पनि गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला।